राष्ट्रपति चयन विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्ने भएको छ माओवादी केन्द्रका नेता मातृका यादवका अनुसार सोमबार दिउँसो चार बजेपछि पार्टी मुख्यालय पेरिस डाँडामा पदाधिकारी बैठक बस्ने भएको हो फागुन अन्तिम साता हुने राष्ट्रपति चुनावमा पार्टीले कसलाई समर्थन गर्ने भन्ने विषयमा बैठकमा छलफल गरिने भएको छ आइतबार साँझ्रेसमा शीर्ष नेताहरूले माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्प प्रचण्डसँग भेटवार्ता गर्नु भएको थियो काङ्ग्रेसले राष्ट्रपतिमा सहयोग माग्दा प्रधानमन्त्री प्रचण्डले पार्टीमा छलफल गरेर निर्णयमा पुग्ने जवाफ दिनुभएको थियो पच्चिस गते हुने राष्ट्रपति निर्वाचनका लागि फागुन तेह्र गते उम्मेद्वार दर्ताको कार्यक्रम छ फागुन दस गतेसम्म माओवादीलाई काङ्ग्रेस उम्मेद्वारको पक्षमा उभ्याउन काङ्ग्रेस नेताहरूले प्रयास गरिरहेका छन् पुस सात गठबन्धनबाट सरकार बन्दा राष्ट्रपति नेकपा एमाले पाउने सहमति भयो भएको थियो तर पुस छब्बीसमा काङ्ग्रेसले पनि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएपछि राष्ट्रपतिका विषयमा नयाँ बहस भइरहेको छ एमाले पुस दस गते पुस दस सहमति कार्यान्वयनका अडान लिएको छ भने माओवादी केन्द्रले राष्ट्रिय सहमति राष्ट्रपति चयन हुनुपर्नेमा जोड दिइरहेको छ